हेलो र नमस्ते सबैजनालाई। मलाई चिन्नु भयो, म बुल्भरिन के त अहिले भर्खरै थरको यो ह्यामर चोरेर आएको। सो यो हेलमेट, यो ह्यामर, यो मजाको तपाईहरुले देख्नु भएको मिनिएचर क्यासल, अनि खेरि त्यसपछि यो भेनम, यो सबै कुराहरु हामीले किनेको हैन है, यो चाहिँ आफैले बनाएको हो। कसरी बनाएको हो भनेर सोध्नुहुन्छ भने 3D प्रिन्ट गरेर बनाएको हो। र यति मात्र हैन, आजकल 3D प्रिन्ट गरेर जे पनि बनाउन सकिन्छ। अस्ति नै CMF फोन 1 लन्च हुँदाखेरि चाहिँ हामीलाई आइडिया आएको थियो कि व्हाई नट मेक त्यसको ब्याक प्यानल आफै भनेर। सो अलिकति रिसर्च गर्दाखेरि चाहिँ वी केम अक्रस ब्ल्याङ्कटेक भन्ने कम्पनी, जसले चाहिँ नेपालमा 3D प्रिन्टिङ सर्भिसेस दिने र 3D प्रिन्टर्सहरू बेच्ने पनि गरेको रहेछ। र हामीले चाहिँ उनीहरूसँग मिलेर यो CMF फोन 1 को ब्याक प्यानलहरू प्रिन्ट गर्यो। अनि त्यसपछि यो प्रिन्टर चाहिँ हामीले आफैसँग ल्याएर जे मन लाग्यो त्यही नै प्रिन्ट गरिरहेछौँ के। जे होस्, हामीलाई भिडियोमा चाहिने सानो सानो प्रप्सहरू चाहिँ सानो स्केलमा हामीहरूले यहाँ 3D प्रिन्ट गरिरहेछौँ। तर रियल वर्ल्डमा चाहिँ 3D प्रिन्टिङको धेरै नै उपयोगिता छ। मान्छेहरूले चाहिँ घरसम्म पनि 3D प्रिन्ट गरिसकेका छन् के। सो निकै इन्ट्रेस्टिङ टपिक छ यो, के कसरी हुन्छ भनेर आजको यो भिडियोमा हामी पुरै जान्ने छौँ। सो लेट्स गेट स्टार्टेड। अब निकै साधारण तरिकाले बुझ्नु पर्दाखेरि हाम्रो घर अफिसमा नर्मल प्रिन्टर हुन्छ नि, 3D प्रिन्टरले पनि त्यसरी नै काम गर्छ। खाली इङ्कको सट्टामा 3D प्रिन्टिङ मटेरियल हुन्छ। अनि नर्मल प्रिन्टरले चाहिँ 2D मा प्रिन्ट गर्छ भने 3D प्रिन्टरले चाहिँ 3D अब्जेक्ट्सहरू प्रिन्ट गर्न सक्छ। One eternity later. ल दर्शक वृन्द, हाम्रो 3D प्रिन्टर चाहिँ यहाँ सेटअप भइसकेको छ। सो 3D प्रिन्टिङ गर्दा सुरुमा 3D मोडल चाहिने हुन्छ है। तपाईहरुले चाहिँ इन्टरनेटमा अलमोस्ट सबै कुराको नै रेडीमेड 3D मोडल्सहरू पाउनुहुन्छ। तर अफकोर्स तपाईसँग 3D मोडलिङ गर्ने स्किल्स छ भने चाहिँ तपाईले आफै पनि डिजाइन गर्न सक्नुहुन्छ 3D सफ्टवेयर प्रयोग गरेर। अहिले चाहिँ हामीले इन्टरनेटबाट निकालेको यो फोन कभरलाई चाहिँ 3D प्रिन्ट गर्न लागेका छौँ। यहाँ हामीसँग त्यो फोन कभरको 3D मोडल चाहिँ रेडी नै छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा अलिकति चेन्जेस चाहिँ गर्न मिल्छ के तपाईहरुले। जस्तै अब मलाई यो रेड कलरको गर्न मन छैन हैन, आई वान्ट टु प्रिन्ट ब्लू कलरको भने तपाईले त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। सो पर्पल कलर हामीले चुज गर्यो, अरु सबै हामीले यहाँ हाइट वेट सबै कुरा मिलाउन मिल्छ हैन। अब तपाईहरुलाई मिलाउन आउँछ भने मिलाउँदा नि भयो, नभए पनि यहाँ युजुअली एउटा स्ट्यान्डर्ड चाहिँ सेटै भइरहेको हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्लाइसिङ गर्नुपर्ने हुन्छ है। अब स्लाइसिङ भनेको चाहिँ के हो भन्दा 3D प्रिन्टरलाई चाहिँ एउटा सेट अफ इन्स्ट्रक्सन्स दिनुपर्छ कि जे होस् 3D प्रिन्टरले बुझ्ने गरी इन्फर्मेसन ब्रेक डाउन गरेर दिने कामलाई चाहिँ स्लाइसिङ भनिन्छ। अनि एउटा एकदमै इम्पोर्टेन्ट जान्नुपर्ने कुरा चाहिँ के हो भने स्लाइसिङले चाहिँ प्रिन्टको आउटपुटको क्वालिटी स्टेबिलिटीहरूलाई एकदमै अफेक्ट गर्छ। सो यो स्टेपमा चाहिँ तपाईहरुले एकदमै केयरफुल भएर गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ सबै कुरा नै रेडी नै छ। सो लास्टमा हामीले गर्नुपर्ने भनेको स्लाइस प्लेट हो। र तपाईले यहाँ देख्न सक्नुहुन्छ कि हाम्रो जी कोड चाहिँ जेनेरेट हुँदैछ। हाम्रो जी कोड चाहिँ यहाँ रेडी भइसकेको छ र दुई किसिमले तपाईहरुले चाहिँ यहाँ यो इन्फर्मेसन पठाउन सक्नुहुन्छ कि प्रिन्टरलाई। नम्बर 1 भनेको यो जी कोड एक्सपोर्ट गरेर तपाईहरुले यहाँ USB ड्राइभको थ्रुबाट यसलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। और अर्को भनेको चाहिँ रिमोटली पनि गर्न मिल्छ कि वाइफाईको थ्रुबाट, मोबाइल एपबाट पनि गर्न मिल्छ। सो धेरैवटा चोइसेस छ। ओके, अब चाहिँ हाम्रो फोन कभर प्रिन्ट गर्ने बेला भइसकेको छ दर्शक वृन्द। र त्यो भन्दा अगाडि एउटा एकदमै इम्पोर्टेन्ट स्टेप चाहिँ अल्कोहलले यो बेड भन्छ यसलाई हैन, यो मेटल प्लेट हो बेसिकली। सो यसलाई सफा गर्नुपर्छ कि आइसोप्रोपाइल हैन, आइसोप्रोपाइल अल्कोहलले गर्नुपर्छ। तर हामीसँग चाहिँ यो ह्यान्ड वास छ, त्यही भएर यसैले गर्छौँ हामी एकदमै जुगाडो मान्छेहरू हौ। ल सफा गर्ने हो मस्तसँगले, डु नट लिभ इट अनक्लिन्ड। प्रिन्ट ल हुँदैछ हुँदैछ हुँदैछ। हामीले आइफोन 15 प्रो को केस प्रिन्ट गर्दैछौँ। तपाईले प्रिन्ट गर्दाखेरि चाहिँ सुरुमै एस्टिमेटेड टाइम पनि देखाइदिन्छ। हाम्रो चाहिँ 1 hour 20 minutes भनेर टाइम देखाइरहेछ। र अब चाहिँ हाम्रो 3D प्रिन्ट सुरु हुन लागिसक्यो है एभ्रीबडी। मलाई एकदमै एक्साइटिङ लाग्छ कि खानेकुरा चाहिँ प्रिन्ट गर्न पाए धेरै मजा आउँथ्यो। पिज्जा नेक्स्ट टाइम क्या मजा आउँछ, क्या मजा आउँछ। पहिला बेस बनाउँछ, त्यो स्ट्यान्ड हुनु पर्यो नि त, त्यसमाथि बेस राम्रोसँग सिक्योर भइसकेपछि माथिको बन्छ। रमाइलो छ, हेर्न पनि रमाइलो लाग्छ मलाई त। हाम्रो अफिसमा छ नि सबैजनाले तल यो प्रिन्ट भइरहेछ, मान्छेहरू यत्तिकै त्यो डोजर चलेको हेरेर बस्छ नि, त्यसै गरी हेरेर बस्छन् कि। इट्स भेरी इन्ट्रेस्टिङ, म पनि हेरिरहेको छु। सुरु त होस्। यस्तै इन्ट्रेस्टिङ टेक स्टफ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बिर्सिनु भयो भने पनि म सम्झाइरहन्छु हरेक भिडियोमा। यहाँबाट गइरहेछ।
क्या यहाँबाट मटेरियल गइरहेछ सुई तपाईँहरूले हेर्नुहोस् देख्नुहुन्छ कि हुँदैन आइम नट स्योर होइन यहाँ जान्छ यहाँ तात्छ होइन त्यसपछि यहाँ तलबाट निस्किन्छ वाउ बल्ल सुरु भयो हाम्रो बेस बन्दैछ सुरुमा बेस बनाउनु पर्छ आहै एउटा आउटलाइन बन्दैछ है सुरुमा हाम्रो आउटलाइन बन्यो कभर यो सेपको हुन्छ अघि पनि भनेको थिएँ मैले आइफोन 15 प्रोको बनाउँदैछौँ भनेर 2 hours later. ओके दर्शकवृन्द हाम्रो फोन कभर चाहिँ फोन केस चाहिँ रेडी भइसकेको छ सुरुमा चाहिँ नछोइहाल्नु होला तातो हुन्छ होइन एकछिन कुल हुने समय दिनुपर्छ ओके ल हेर्नुहोस् यो चाहिँ इनसाइड पोर्सन हो अभियसली होइन सेलाइसकेको सेलाइ अलिअलि तातो छ तर टचेबल छ भनौँ न तपाईँको हात चल्दैन त्यसलाई निकालेँ त मैले ल हाम्रो केस चाहिँ प्रिन्ट भइसकेको छ हामीले प्याटर्नवाला चाहिँ गरेनौँ किनभने अलिकति धेरै टाइम लाग्छ भनेर 3 घन्टा हो कि 4 घन्टा देखायो र त्यति बेरसम्म मलाई भोक लागिसकेको थियो र एनिवेज हाम्रो कभर बनिसकेको छ फोनमा राखेर हेरौँ कस्तो ठिक्क भयो कि भएन आइफोन 15 प्रोमा हाम्रो कभर तर प्याटर्नहरूवाला गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला है हामीले धेरै प्लेन बनायौँ धेरै नै ल हाम्रो केस निकै हार्ड भएछ इज इट ड्रप रेजिस्टिङ ओके सो हाम्रो केस बनेको सक्सेस पछि तपाईँहरूले बुझ्नुपर्ने अरू कुराहरू पनि छ जस्तै विभिन्न प्रिन्टिङ मटेरियल पनि हुन्छ कि हामीले चाहिँ PLA प्लस भन्ने मटेरियल युज गरिरहेछौँ साधारण भाषामा भन्नुपर्दा प्लास्टिकको केस बनाएको हो हामीले तर तपाईँले जे प्रिन्ट गर्ने हो नि त्यो अनुसार मटेरियल डिफ्रेन्ट हुन्छ कि फर इक्जाम्पल लुगा पनि 3D प्रिन्ट गर्न मिल्छ अनि त्यसको लागि मटेरियल छुट्टै हुन्छ घर बनाउनु पर्दाखेरि छुट्टै मटेरियल युज हुन्छ खाना पनि 3D प्रिन्ट गर्न मिल्छ त्यसको लागि चाहिँ अभियसली खानेकुरावाला मटेरियल हुन्छ सो अन एन्ड सो फोर्थ अनि अर्को कुरा चाहिँ 3D प्रिन्टर पनि विभिन्न तरिकाको हुन्छ कि हामीसँग चाहिँ यो एनीक्युबिक भन्ने कम्पनीको कोब्रा 3 र एस प्रोको कम्बो हो जसको प्राइस चाहिँ 1,15,000 रुपियाँ जति छ कम्बो नलिँदा पनि हुन्छ कोब्रा 3 मात्र 70,000 जस्तोमा आउँछ तर मैले यो चाहिँ किन भनेको भन्दा कोब्रा 3 मात्र छ नि दिस प्रिन्टर मात्र चाहिँ यो चाहिँ सिङ्गल कलरमा मात्रै हुन्छ कि हामीलाई चाहिँ अब मल्टी कलर गर्नु पर्यो भनेर हामीले यो कम्बो लिएका हो एकचोटिमा यसले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ एकचोटिमा 4वटासम्म कलर प्रिन्ट गर्न सक्छ यो र तपाईँले अर्को पनि एउटा यो एस प्रो किन्नुभयो भने चाहिँ 8वटा कलरसम्म जान मिल्छ सो अब जेनरल मान्छेहरू अब हाम्रै एक्जाम्पल लिँदाखेरि चाहिँ हामीलाई चाहिँ सानो सानो प्रप्सहरू चाहिरहेको हुन्छ कि सुट गर्नको लागि र बजारमा किन्दाखेरि चाहिँ त्यो धेरै टाइम कन्ज्युमिङ पनि भयो र महँगो पनि पर्न जाने भयो कि त्यसैले आफ्नो यो सानो सानो कुराहरू चाहिँ आफै प्रिन्ट गरेको छौँ हामीले चाहिँ साथै अब त्यो अघि नै देखाएको हेलमेट भयो त्यस्तो रमाइलो कुराहरू पनि आफै प्रिन्ट गर्न मिल्छ कि यदि अब तपाईँ हुन्छ नि कमिक बुकको फ्यानहरू हुनुहुन्छ भने एक्सन फिगर्स पनि आफैले प्रिन्ट गर्न मिल्यो अनिखेर हामीले चाहिँ यहाँ अफिसमा एउटा DJI को माइक युज गर्थ्यौँ त्यसको ह्यान्डल भाँचिएको थियो कि त्यो पनि आफैले प्रिन्ट गऱ्यौँ होइन त्यसको साथसाथै अब सानो बिजनेस चलाउनुहुन्छ जस्तै फर इक्जाम्पल ज्वेलरीको बिजनेस छ भने ज्वेलरी पनि प्रिन्ट गर्न मिल्छ क्या यही प्रिन्टरबाट आफ्नो टक्क डिजाइन बनायो प्रिन्ट गर्यो बेच्यो कति रमाइलो होइन अनि त्यसपछि जुत्ताको सोलहरू चस्माहरू बनाउन मिल्छ जे होस् म्यानुफ्याक्चरिङसम्म नगई 3D प्रिन्टरले चाहिँ केही हदसम्म बिजनेसहरू चलाउन सकिन्छ कि जे होस् अब तपाईँसँग रिलेटेड स्किल्स चाहिँ हुनु पर्यो रिलेटेड स्किल भएको मान्छेलाई चाहिँ तपाईँहरूले हायर गर्नु पर्यो त्यति गरेपछि एउटा सानोतिनो बिजनेस पनि चलाउन मिल्छ कि अनि म्यानुफ्याक्चरिङकै कुरा गर्दा म्यानुफ्याक्चरिङमा अब प्रोटोटाइपहरू प्रिन्ट गर्न मिल्छ होइन सस्तो पर्छ कि एक्चुअल त्यो प्रोसेसमा जानुभन्दा त्यसबाहेक अब आर्किटेक्चरमा स्याम्पल डिजाइन्सहरू बनाउन पनि निकै हेल्प हुन्छ मेनली त मेडिकल प्रोस्थेटिक्सहरू हुन्छ नि त्यो चाहिँ अब इन्डिभिजुअलको नाप अनुसार 3D प्रिन्ट गर्न मिल्यो कि निकै सजिलो हुन्छ अस्ति भर्खर पनि मैले आफ्नो एउटा टुथ एक्सट्र्याक्ट गरेको थिएँ र फेक टुथ राखेको थिएँ कि त्यो पनि 3D प्रिन्ट नै गरेको हो अनि एट द सेम टाइम अटोमोटिभ कम्पनीजहरूले त धेरै अगाडिदेखि नै स्पेयर पार्ट्सहरू हुन्छ नि त्यो 3D प्रिन्ट गरिरहेको छन् सो धेरै नै इम्प्लिकेसन्सहरू छन् कि र सबैभन्दा इन्ट्रेस्टिङ त तपाईँहरूलाई थाहा छ कि छैन 3D प्रिन्टरले रकेट सुद्धा बनाएको छ विच इज सो इन्ट्रेस्टिङ बट एट द सेम टाइम 3D प्रिन्टिङ गर्नुमा अलिकति च्यालेन्जेसहरू पनि छन् कि सबैभन्दा सुरुमा त नेसेसरी स्किल्स चाहिन्छ अब हामी जस्तो रमाइलो गर्नको लागि हो भने त इन्टरनेटबाट मटेरियल्स तपाईँहरूले तान्न सक्नुहुन्छ तर बिजनेस नै खोल्ने हो भने चाहिँ 3D मोडलिङ गर्ने आइडिया हुनुपर्छ स्लाइसिङ इज भेरी इम्पोर्टेन्ट स्टेप जे होस् रिलेटेड स्किल्सहरू हुनु एकदमै जरुरी छ कि अथवा आउने म्यान पावरहरू चाहिँ तपाईँहरूले हायर गर्नु निकै जरुरी छ टेक्निकल स्किल्स आर भेरी भेरी इम्पोर्टेन्ट यो कुरामा र अर्को कुरा चाहिँ इनिसियल स्टेजमा अब प्रिन्टर किन्दाखेरि
महँगो पर्न जान्छ नै अनि त्यसपछि ट्रायल्स एन्ड एरर्स अलि धेरै गर्नुपर्ने हुनसक्छ वेस्टेज हुनसक्छ सो त्यो अर्को च्यालेन्ज भयो अनि अर्को भनेको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स स्किल्स पनि आफैलाई आयो भने चाहिँ निकै सजिलो हुन्छ कि टेक्निसियन बोलाइरहनु भन्दा और अब क्लिन गर्नु यहाँ अघि मैले सुरुमा मस्त क्लिन गरेको थिएँ नि त्यो सबै क्लिन गर्नु एकदमै जरुरी छ नजल क्लिन गर्न जरुरी छ सो अनि अर्को कुरा चाहिँ सेफ्टी पनि छ है हाम्रोवाला प्रिन्टर यो प्रिन्टर चाहिँ सेफ नै छ तर रेजिन मटेरियल युज गर्नेवाला प्रिन्टर हुन्छ नि त्यसले चाहिँ हार्मफुल फ्युम्सहरू निकाल्न सक्छ कि अनि 3D प्रिन्टर त्यो रेजिन प्रिन्टरलाई ह्यान्डल गर्नको लागि धेरै इक्विपमेन्ट पनि चाहिन्छ र प्रिकसन्सहरू पनि तपाईँहरूले थाहा हुनुपर्छ ओके सो विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र आई होप तपाईँहरूलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो होला र यो टेक्नोलोजी पनि 3D प्रिन्टिङको एकदमै नै इन्ट्रेस्टिङ छ क्या बिजनेसेसहरूको लागि मात्र होइन कि इन्डिभिजुअल्सहरूलाई पनि काम लाग्छ मिड लेभलको 3D प्रिन्टरले घरको सरसामान पनि बनाउन मिल्छ लर्निङको लागि युज गर्न सकिन्छ इन्जिनियर्सहरूलाई प्रोटोटाइपिङको लागि काम लाग्छ धेरै युजफुलनेस छ अर्को पनि मेरो अन द टप अफ माई माइन्ड कलेजेसहरूले पढाउनको लागि अथवा स्टुडेन्ट्सहरूको प्रोजेक्ट गर्नको लागि निकै नै काम लाग्छ त्यस्तो केही कम्प्लेक्स छैन कि यो चलाउन येट एकदमै युजफुल टेक्नोलोजी छ इट्स अ ग्रोइङ टेक्नोलोजी र आजकलको जमानामा चाहिँ यतिको स्किल्स मान्छेहरूलाई आउनु जरुरी पनि छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँहरूको के विचार छ डु लेट अस नो इन द कमेन्ट्स बिलो र यस्तै इन्ट्रेस्टिङ टेक्नोलोजीहरूको बारेमा अझै ज्ञान पाउनको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाइक नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् म चाहिँ अब अर्को मल्टी कलर फोन केस प्रिन्ट गर्छु मलाई निकै राम्रो लाग्यो सो सी यु नेक्स्ट टाइम